Hello everyone, welcome to the new video of non-profit organization. This video is for grade 11, especially for our college alliance. So let's start the question. So in this video, I'm going to solve the exam exercise 4. So let's have a look towards the question. So without any further delay, I'm going to start. Exam exercise number 4 हेर्नुस्. So यसमा के भन्छ? हामीले बनाउनु पर्ने त्यही इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र द्याट इज एन्ड नेक्स्ट इज ब्यालेन्स सिट. द ब्यालेन्स सिट एज अन 31st चैत्र 2071 एन्ड रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट फर द इयर इन डेट चैत्र 31st 2072 अफ अ क्लब आर एज अन्डर. सो एक्जाम एक्सर्साइज 4 गर्छौँ आज हामी. सो इट्स भेरी इजी, इम्पोर्टेन्ट पनि छ, माथिल्लो क्लासमा पनि काम लाग्छ र यसलाई राम्रोसँग हेर्नुपर्ने पनि छ हामीले. सो यसको फर्स्टमा हामीले क्वेसन यति फर्स्ट लाइन पढिसकेपछि हामीले बेसिक ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि यसमा रिक्वायरमा सोधेको के छ हामीलाई त्यो हेर्नु होला. एउटा इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र अर्को छ ब्यालेन्स सिट एज अन 31st चैत्र 2072. यसमा 2072 को हामीले फाइनल अकाउन्ट बनाउनु पर्ने छ. 2072 को हामीले के बनाउनु पर्ने छ? फाइनल अकाउन्ट. सो त्यसकै फर्मेट बनाइदिनुहोस्. क्लब भन्छ, माथि कम्पनी नेम भनेको थिएँ मैले, कम्पनी नाम यहाँ छैन. सो फर्स्टमा हामी यहाँ के बनाइरहेको छौँ? इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट. म तपाईँ सर्टकटमा लेख्छु इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट. तपाईँहरू पुरै लेख्नु होला. माथि कम्पनीको नाम के हो? क्लब हो. फर द इयर इन डेट 31st चैत्र 2071. 31st चैत्र 2072 सरी 31st चैत्र 2072. सो यति गरिसकेपछि अब हामीले फर्मेटिङ गरिदिने हो. ओके, यति भयो पुग्छ हामीलाई. सो दिस इन्कम एन्ड एक्सपेन्डिचरको फर्मेटिङ भयो. सेकेन्डमा हाम्रो के बनाउने भन्छ? ब्यालेन्स सिट. त्यो क्लब हो, नाम दिएको छैन. अब हामी लेख्छौँ यहाँ ब्यालेन्स सिट एज अन 31st चैत्र 2072. सो यति फर्मेटिङको काम भइसकेपछि अब हामी ब्यालेन्स सिट बनाउन सक्छौँ. ब्यालेन्स सिट सेम जो क्वेसनमा दिएको छ त्यही फर्मेटिङमा गर्ने है. जस्तो उसले देखाएको छ त्यस्तै फर्मेटिङमा गरिदिने हामीहरूले. सो दिस इज क्यापिटल एन्ड लाइबिलिटिज होइन, एन्ड दिस साइड बिलोङ्स टु एसेट्स. सो यही फर्मेटिङमा हामीले काम गर्दै जाने हो. त्यसमा फर्मेटिङ गर्नु, त्यसपछि हामी क्वेसनतिर जान्छौँ. दिस इज क्यापिटल एन्ड लाइबिलिटिज. मैले उसमा लेखेँ दिस इज क्यापिटल एन्ड लाइबिलिटिज एन्ड दिस इज एसेट अमाउन्ट एन्ड दिस अमाउन्ट. तपाईँले अमाउन्ट पनि पुरै लेख्नु होला है, फुलमै. सो अब हामी क्वेसनतिर मुभ गरौँ. यति बनाउनु भनेको थियो, हामी बनाइदिन्छौँ. सो एक पेजमा हामी आधा पेजमा यो ठाउँ भयो सानो भएको हुनाले मात्र पेज अलि ठुलो ल्याउँ. हाफ पेजमा दुइटै अटाइहाल्छ मजाले. ओके, सो क्वेसनतिर जाउँ अब हामी. सो फर्स्टमा के भन्छ? एउटा ब्यालेन्स सिट दिएको छ हामीलाई. ब्यालेन्स सिट एज अन 31st चैत्र 2071. त 2071 को ब्यालेन्स सिट दिएको छ, 2072 को बना भनेको छ तल. त्यसको मतलब यो ब्यालेन्स सिटलाई हामी भन्छौँ लास्ट इयर ब्यालेन्स सिट. यो ब्यालेन्स सिटलाई हामी भन्छौँ लास्ट इयर ब्यालेन्स सिट. मैले उस्तै पनि भनेको थिएँ, जो ब्यालेन्स सिट तपाईँहरूलाई गिभन हुन्छ त्यो तपाईँको लास्ट इयरको हुन्छ र यसमा भएको सबै ब्यालेन्स हाम्रो लास्ट इयर ब्यालेन्स अथवा प्रिभियस इयर ब्यालेन्स मान्छौँ हामी होइन. लास्ट इयर ब्यालेन्स, ओल्ड ब्यालेन्स. सो ठिक छ, यसमा के छ त्यो हेरिहाल्नु होला. क्यापिटल फन्ड छ, एउटा आउटस्ट्यान्डिङ स्यालेरी छ, ठिक छ. लास्ट इयरको आउटस्ट्यान्डिङ स्यालेरी हो, करेन्ट इयर होइन. करेन्ट इयरको लागि चाहिँ हामीले कहाँ हेर्ने? एडिसनलमा है. करेन्ट इयरको काम हामीले फाइनल एकाउन्टमा सिकिसकेका छौँ. लास्ट इयरको ट्रिटमेन्ट मात्र सिक्ने हामीले यसमा.
है, जो करेन्ट इयरको ट्रिटमेन्ट हो त्यसको अपोजिट लास्ट इयरको ट्रिटमेन्ट हो, यति बुझ्यो हुन्छ। जस्तै करेन्ट इयरको आउटस्ट्यान्डिङ हामी प्लस गर्थ्यौँ त लास्ट इयरको हामीले के गर्नुपर्छ, माइनस गर्नुपर्छ। करेन्ट इयरको प्रिपेड हामी माइनस गर्थ्यौँ प्रिपेड एक्सपेन्सेस, त लास्ट इयरको प्रिपेड एक्सपेन्सेस हामीले के गर्नुपर्छ, फेरि प्लस गर्नुपर्छ। बस तपाईँको करेन्ट इयरको एडजस्टमेन्ट थाहा पाउनुहोस्, लास्ट इयरको अथवा प्रिभियस इयरको तपाईँ अटोमेटिक थाहा पाइहाल्नुहुन्छ। बस यति नै थियो। त्यसपछि आउनु बिल्डिङ दिएको छ लास्ट इयर, पुरानो बिल्डिङ हामीसँग छ, फर्निचर छ, सब्सक्रिप्सन छ। यो सब्सक्रिप्सन कुन साइडमा दिएको छ हेर्नु त, एसेटमा। तपाईँको सब्सक्रिप्सन भनेको त तपाईँको मेम्बरसिप कन्टिन्युङ फिङ हो हैन। कुनै संस्थामा तपाईँ आबद्ध भइराख्नलाई तपाईँले मेम्बरसिप, जस्तै जिम क्लबमा तपाईँले महिना महिना दिइराख्नुपर्छ नि जो फी, त्यसलाई भन्छ सब्सक्रिप्सन फी। त एसेट साइडमा छ, एसेट साइडमा कुनै पनि फी छ, कुनै पनि इन्कम छ भने त्यो पाउनु बाँकी हुन्छ। यसलाई तपाईँ सब्सक्रिप्सन ड्यू पनि भन्न सक्नुहुन्छ अथवा सब्सक्रिप्सन आउटस्ट्यान्डिङ पनि भन्न सक्नुहुन्छ। यो एसेटमा दिएको सब्सक्रिप्सन ड्यू भनिदिएको छैन, अथवा आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भन्दा पनि हुन्छ यसलाई। सो लास्टमा क्यास ब्यालेन्स दिएको छ। अब यो क्यास ब्यालेन्स तपाईँको रिसिप्ट र पेमेन्ट एकाउन्टको क्यास ब्यालेन्ससँग ट्याली गर्नुपर्छ, तब मात्र क्वेसन ठिक मानिन्छ। सो हेर्नुहोस् त, यो टु ब्यालेन्स भिडियो, ओपनिङ ब्यालेन्स, पुरानो ब्यालेन्स 2072 को डाटा दिएको छ यसमा हामीलाई, रिसिट एन्ड पेमेन्ट एकाउन्ट, दिस इज एक्ज्याक्टली क्यास एकाउन्ट। सो 3000 र ब्यालेन्स बिडी यता पनि कति छ हाम्रो 3000, त एक्ज्याक्टली ट्रु छ। यसपालि सब्सक्रिप्सनको पैसा कति पाउनु भएको छ, 52,000। डोनेसनबाट कति पैसा पाउनु भएको छ, 16,000। रेन्टबाट कति पैसा पाउनु भएको छ है, रिसिप्ट साइड भनेको त पाएको साइड हो नि। त पेमेन्ट साइडमा स्यालेरी तिर्नु भएको छ, अडिट फी तिर्नु भएको छ, इन्भेस्टमेन्ट गर्नु भएको छ, अदर एक्सपेन्सेस गर्नु भएको छ, र तपाईँसँग क्यासको ब्यालेन्स कति बचेको छ, अझ 10,000 रुपियाँ बचेको छ। र एडिसन इन्फर्मेसनमा अब हामीले टिकिङ लगाउने काम गर्नुपर्छ। टिकिङ लगाउने काम फर्स्टमा के भन्छ, 50% अफ द डोनेसन इज टु बी क्यापिटलाइज्ड। त डोनेसनको ठ्याक्क आधा त्यसलाई क्यापिटलमा लगेर पठाउनु भन्छ। अगर यो लाइन भनेको थिएन भने चाहिँ हामी डोनेसनलाई पुराका पुरा इन्कम मान्थ्यौँ, जनरल डोनेसन मान्थ्यौँ। इफ क्वेसन इज साइलेन्ट द डोनेसन अमाउन्ट, डोनेसन र ग्रान्टलाई हामी इन्कम मान्छौँ। यसरी क्यापिटलाइज भनेपछि मात्र हामीले लगेर क्यापिटलमा लगेर जोड्ने हो। तपाईँले हिजो क्वेसनमा जस्तो गर्नुभएको थियो त्यस्तै आज क्वेसनमा पनि हामीले गर्नुपर्ने हुन्छ है। सो डोनेसन मात्र भनेपछि हामी त्यसलाई जनरल डोनेसन बुझ्छौँ है, जनरल ग्रान्ट बुझ्छौँ। सिम्पल, कुनै पनि कामको लागि। स्पेसल डोनेसन अथवा क्यापिटलाइज भन्छ भने त्यो लगेर हामीले कहाँ जोड्नुपर्छ, क्यापिटलमा लगेर जोड्नुपर्छ। सो यसमा 50% हामी क्यापिटलमा जोड्छौँ, 50%लाई हामी इन्कम देखाउँछौँ। सो यो डोनेसनमा टिक गरिदिनु होला जहाँ जहाँ डोनेसन देख्नुहुन्छ। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर द करेन्ट इयर, मैले उस्तै पनि भनेको थिएँ, एडिसनल इन्फर्मेसनमा दिएको डाटा करेन्ट इयरको लागि नै हुन्छ प्रायः। सो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर द करेन्ट इयर 2000, त करेन्ट इयरमा कति सब्सक्रिप्सनको पैसा पाउनु बाँकी छ। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेको खर्च भएपछि आउटस्ट्यान्डिङ तिर्न बाँकी हुन्छ, इन्कम भएपछि फेरि के हुन्छ, आउन बाँकी हुन्छ। चाहे तिर्न बाँकी होस् चाहे पाउन बाँकी होस्, दुइटै केसमा एड नै हुन्छ है, आउटस्ट्यान्डिङ एड नै हुन्छ। अर्को छ हाम्रो सब्सक्रिप्सन रिसिभ्ड इन एडभान्स है, तपाईँले कुनै पैसा एडभान्समा पाउनुभयो त त्यसको काम गर्दिन बाँकी छ। सो यो लाइबिलिटी मान्छौँ हामी यसलाई। यो पनि सब्सक्रिप्सनमा लगेर टिक गरिदिने, सबै सब्सक्रिप्सन काम सघाउने। लास्टमा छ एउटा डेप्रिसिएट बिल्डिङ बाई 10%, त बिल्डिङमा लगेर टिक गरिदिनु होला। सो यति नै काम हामीले गर्नुपर्ने। अब हामी सिधै कहाँबाट डाइरेक्टली काम स्टार्ट गर्छौँ, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टबाट। यो तपाईँलाई हामीले बुझाउनु थियो, एडिसनल इन्फर्मेसन बुझाइदिए। अब हामी काम कहाँबाट स्टार्ट गर्छौँ, रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टबाट। सो लेट्स स्टार्ट। सो ब्यालेन्स भिडियो त क्यास ब्यालेन्स भइहाल्यो। सेकेन्ड आइटम के छ हाम्रो, सब्सक्रिप्सन के छ। मैले तपाईँलाई सब्सक्रिप्सनको अलग्गै गरेर पनि सिकाएको थिएँ होइन, भिडियो लेक्चर नम्बर 2 मा, किनभने चाहिँ इम्पोर्टेन्ट थियो। यो बुझ्यो भने चाहिँ अटोमेटिकली अरू आइहाल्छ। त सब्सक्रिप्सनको पैसा, सब्सक्रिप्सन त इन्कम हो, त इन्कममा लगेर देखाउनुहोस्। यहाँ हामीले इन्कम एन्ड एक्सपेन्डिचर नलेखेको छु। दिस इज क्रेडिट साइड इज फर इन्कम, डेबिट साइड इज फर एक्सपेन्डिचर, तपाईँहरूलाई थाहा छ। अब इन्कममा लगेर देखाउनुहोस् के देखाउनुहुन्छ, बाई सब्सक्रिप्सन। कति छ बाई सब्सक्रिप्सन हेर्नु होला, 52,000। सो म यहाँ ठाउँ पुग्दैन त्यसरी यहाँनिर लेखिदिँदैछु। अब सब्सक्रिप्सन रिलेटेड सबै डाटालाई उठाउने, पहिला करेन्ट इयरको उठाउने, किनभने चाहिँ करेन्ट इयरको थाहा भएपछि हामीलाई लास्ट इयरको थाहा भइहाल्छ। करेन्ट इयरको हेर्नुहोस्, पहिला के भन्छ, सब्सक्रिप्सन रिसिभ्ड, सरी सेकेन्ड पोइन्ट है एडिसनलको, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर द करेन्ट इयर। त करेन्ट इयरमा सब्सक्रिप्सन पाउनु बाँकी छ, त आउटस्ट्यान्डिङलाई हामी के गर्छौँ, एड गर्छौँ। एड आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर करेन्ट इयर। करेन्ट इयरको सब्सक्रिप्सन कति छ पाउनु बाँकी, 2000 है। अब लास्ट इयरको सब्सक्रिप्सन छ कि छैन, त्यसलाई लेसमा लेख्नुपर्छ हामीले।
छ है। तपाईँले माथि ब्यालेन्स सिटमा चेक गर्नुभयो भने चाहिँ छ यो एसेट साइडमा 2000 रुपियाँ है। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर लास्ट इयर लेख्नु होला अथवा ड्यू भन्नुहुन्छ। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर लास्ट इयर यो कति छ? आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर लास्ट इयर हाम्रो छ यो पनि 2000 नै छ हाम्रो। सो करेन्ट इयरमा पनि 2000, लास्ट इयर पुरै लेख्नु होला है। मैले एलवाई मात्र लेखेको छु। सो त्यस्तै अब एउटा सब्सक्रिप्सन रिलेटेड इन्फर्मेसन फेरि यहाँ तल छ, सब्सक्रिप्सन रिसिभ्ड इन एडभान्स। यो त करेन्ट इयरको लागि मान्छौँ हामी हैन, एडिसनमा आएको छ। सब्सक्रिप्सन रिसिभ्ड इन एडभान्स, पैसा पायो काम गर्दिन बाँकी छ त लाइबिलिटी हैन। सो एडभान्समा पाएकोलाई हामी के गर्छौँ? प्रिपेड नै हो, लेस गर्छौँ। करेन्ट इयरकै हो नि, यसलाई पनि लेस गर्छौँ। एडभान्स सब्सक्रिप्सन फर करेन्ट इयर। आउटस्ट्यान्डिङ एड हुन्छ भनेपछि त आउटस्ट्यान्डिङ एड हुन्छ नि त एडभान्स के हुन्छ तिम्रो? लेस हुन्छ। एडभान्समा पायो काम गर्दिन बाँकी छ त इन्कम होइन, यो लाइबिलिटी हो। 3000 रुपियाँ इन्कमबाट हटायो, त्यही भएर लेस हो नि हैन। यसको काम गर्दिन बाँकी छ, इन्कम कहाँ भयो? काम गरेपछि पो इन्कम हुन्छ। सो यो यदि ट्रान्जेक्सनलाई लिनुहोस् अनि निप्टाइदिनुहोस् है। 52 मा यो 2 जोडे 54, 54 बाट 3 घटाउनुहोस् 51, 51 बाट 2 घटाउनुहोस् 49000। सो यो तपाईँको आउँछ 49000। दिस इज 49000। अब अगाडि बढौँ फर्दर। सब्सक्रिप्सन सकियो हाम्रो। अब यो सब्सक्रिप्सनलाई ब्यालेन्स सिटमा पनि पठाउनु पऱ्यो। करेन्ट इयरको त तपाईँलाई थाहा छ इन्फर्मेसन, ब्यालेन्स सिटमा जान्छ। करेन्ट इयरको लास्ट इयरको त लास्ट इयरको ब्यालेन्स सिटमा गइसक्यो। यो करेन्ट इयरको जो छ, एउटा यो करेन्ट इयर, एउटा यो करेन्ट इयर, यो दुईटैलाई हामीले कहाँ हाल्नुपर्छ? ब्यालेन्स सिटमा हाल्नुपर्छ। त आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर करेन्ट इयर, त आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर करेन्ट इयर यो त के हो? पैसा पाउन बाँकी छ। पहिला पैसा पाउन बाँकी छ भने यसलाई हामी के भन्छौँ? एसेट भन्छौँ। त यहाँ कतै देखाइदिनु होला तेस्रो लाइनमा है, किनभने चाहिँ हाम्रो यो बुकमा यसले तेस्रो लाइनमा सब्सक्रिप्सन देखाएको छ, यो तेस्रो लाइनमा। सो तेस्रो लाइनमा छ नि, म पनि यतातिर तल कतै देखाइदिन्छु। सब्सक्रिप्सन आउटस्ट्यान्डिङ करेन्ट इयर, सब्सक्रिप्सन अथवा आउटस्ट्यान्डिङ सब्सक्रिप्सन करेन्ट इयर अथवा करेन्ट इयर 2072 लेख्दा पनि हुन्छ। कति पाउन बाँकी छ? 2000। त्यस्तै एउटा छ सब्सक्रिप्सन रिसिभ्ड इन एडभान्स, तेस्रो लाइनमा कतै लेखिदिनु होला। सब्सक्रिप्सन रिसिभ्ड इन सब्सक्रिप्सन अथवा लेख्नुहोस् एडभान्स सब्सक्रिप्सन लेख्दा पनि हुन्छ फर करेन्ट इयर। यो त लाइबिलिटी हो, काम गर्दिन बाँकी छ, त्यसैले त हामीले इन्कममा लेस गऱ्यौँ, यता लगेर लाइबिलिटीमा देखायौँ है। एडभान्स सब्सक्रिप्सनलाई यता एका देखाउने। करेन्ट इयरको डाटा त दुई ठाउँमा जान्छ नि, एडिसनमा आएको कुरा दुई ठाउँमा जान्छ। त चेक गर्नु होला, यो दुइटै 2000 र 3000 तपाईँको एडिसनमा आएको कुरा हो है। 2000 र 3000 दुइटै एडिसनमा आएको कुरा फाइनल एकाउन्टमा सम्झाइएको थियो। एडिसनमा आएको कुरा दुई ठाउँमा जान्छ। सो एउटा एसेट हो, एउटा लाइबिलिटी हो। त अगाडि बढौँ। सब्सक्रिप्सनको काम सक्यो। अब इजी भइहाल्छ क्वेसन अटोमेटिकली। सब्सक्रिप्सन पछि के छ हाम्रो? डोनेसन। त डोनेसन 16000। त डोनेसनलाई केही पनि नभने चाहिँ हामी इन्कम मान्छौँ। पहिला हामी यसलाई इन्कम मान्छौँ। बाई डोनेसन 16000, 16000 इन्कम हो। अब कति क्यापिटलाइज गर भन्छ? क्यापिटलाइज भनेको इन्कमबाट हटा क्यापिटलमा लगेर देखा। त यसमा गर्छ हामी लेस क्यापिटलाइज्ड, लेस क्यापिटलाइज द्याट इज 50% क्यापिटलाइज गर भन्छ। 50% मिन्स 8000। त 8000लाई क्यापिटलमा पठा भनेको त 8000 मात्र इन्कम भयो। सो यसलाई एडिसनमा आएको कुरा दुई ठाउँमा जान्छ। एउटा यहाँ क्यापिटल फन्ड भन्ने होला माथि टपमा, त्यो लेखिदिइहाल्नु। क्यापिटल फन्डको कामै हुँदैन। क्यापिटल फन्ड कति चाहिँ हाम्रो चेक गर्नुहोस्। क्यापिटल फन्ड यहाँ 1,30,000 रुपियाँ छ। क्वेसन तपाईँसँग त्यहीँ होला। 1,30,000 भयो। यसमा एड के गर्नुहुन्छ? डोनेसन। डोनेसन क्यापिटलाइज लेख्दा झन् राम्रो भयो। डोनेसन क्यापिटलाइज। अब यहाँ ठाउँ पुग्दैन, त्यही भएर मैले यस्तरी लेख्नुपर्छ 8000 है। सो पछि प्रफिट भयो कि सरप्लस भयो कि डेफिसिट भयो त्यो हेर्नुपर्ने हुन्छ हामीले। सो डोनेसन क्यापिटलाइज लेख्नु होला। ह्यान्ड राइटिङ कस्तो भयो? एड डोनेसन क्यापिटलाइज्ड 8000। ल त्यसो अगाडि बढौँ। डोनेसन काम पनि सकियो। दुई ठाउँमा आइ त हाल्यो नि डोनेसन 50%, 50%। अर्को के छ हाम्रो? डोनेसन सक्यो। रेन्ट। रेन्टमा केही पनि भनेको छैन। पुरानो केही छ रेन्टमा? माथि तल हेरिहाल्नु होला है, काहीँ रेन्ट रिलेटेड इन्फर्मेसन छ कि छैन चेक गर्नुपर्छ। रेन्ट
पुरानो ब्यालेन्स सिटमा भए पनि हुन्छ या फेरि एडिसनलमा भए पनि हुन्छ। त कहीँ पनि छैन रेन्ट रिलेटेड इन्फर्मेसन, त्यो इन्कम भइहाल्यो। केही पनि भन्ने छैन भने रिसिट साइड भनेको इन्कम हो। त बाई रेन्ट, यहाँ त रेन्ट देखाउनु पऱ्यो हामीले। बाई रेन्ट कति थियो बाई रेन्ट तपाईँहरूलाई थाहा छ, त्यहाँ 10,000। दिस इज यो रेन्ट इन्कम। अगाडि बढौँ। अब आउनुहोस् क्रेडिट साइडमा, पेमेन्ट साइडमा। द्याट मिन्स पेमेन्ट साइड इज फर एक्सपेन्सेस साइड। स्यालेरी कति पेमेन्ट गर्नुभएको छ, बाई स्यालेरी 27,000 त खर्च हो यो। त्यो रिलेटेड इन्फर्मेसन छ कि छैन यताउता चेक गरेर हेर्नु है कतै पनि। टु स्यालेरी 27,000। अब चेक गर्नुहोस् स्यालेरी रिलेटेड कहाँ इन्फर्मेसन छ, तलमाथि। एडिसनलमा त थिएन, एडिसनल चाहिँ माथि छ कि छैन चेक गर्नुहोस्। सबै ठाउँ चेक गर्ने छ। स्यालेरी आउटस्ट्यान्डिङ स्यालेरिज पुरानो ब्यालेन्स सिटमा छ है। त करेन्ट इयर आउटस्ट्यान्डिङ भइदिएको भए के हुन्थ्यो, एड हुन्थ्यो। करेन्ट इयर आउटस्ट्यान्डिङ स्यालेरी भइदिएको के हुन्थ्यो, एड हुन्थ्यो। अरे यो त लास्ट इयरको 2071 को आउटस्ट्यान्डिङ स्यालेरी हो। त लास्ट इयरको आउटस्ट्यान्डिङ के हुन्छ हाम्रो, लेस हुन्छ है। लेस लेख्नु होला, आउटस्ट्यान्डिङ स्यालेरी लास्ट इयर। करेन्ट इयरको भइदियो भए एड हुन्थ्यो, लास्ट इयरको के हुन्छ, करेन्ट इयरको अपोजिट, द्याट इज 3,000। अब धेरैको दिमागमा यो आएर सर यो आउटस्ट्यान्डिङ स्यालेरी तल ब्यालेन्स सिटमा पनि देखाउने भनेर। नाइ, किन नदेखाउने, किनभने यो लास्ट इयरको करेन्ट इयरको भएपछि एडिसनलमा आएको कुरा मात्र दुई ठाउँमा जान्छ। यो एडिसनलमा कहाँ आएको थियो, एडिसनलमा आएको थिएन है। यो एडिसनलमा आएपछि मात्र दुई ठाउँमा जान्छ। यो एडिसनलमा आएको छ त छैन, त्यसैले यसलाई दुई ठाउँमा हाल्ने कोसिस नगर्नु होला। एडिसनलमा आएको कुरा मात्र दुई ठाउँमा जान्छ होइन। त्यसको जर्नल इन्ट्री बिर्सिएको छ अथवा जर्नल इन्ट्री पास गरेको छैन। यो एडिसनमा आएको होइन, यो माथि ब्यालेन्स सिटबाट लिएको लास्ट इयरको अथवा प्रिभियस इयरको कुरा बुझ्नुभयो होला। सो यो आउटस्ट्यान्डिङ स्यालेरी भनेर तल देखाइदिएला, फेरि रङ हुन्छ। फेरि यहाँ नदेखाउनु होला आउटस्ट्यान्डिङ स्यालेरी भनेर। यो लास्ट इयरको, करेन्ट इयरको भइदियो भने हामी देखाउँथ्यो लाइबिलिटी बनाएर। सो अगाडि बढौँ, स्यालेरी पनि सकियो। अगाडि बढ्नुहोस्, अडिट फी। टु अडिट फी, यसको कुनै पनि इन्फर्मेसन छैन, यसलाई निप्टाइदिनुहोस्। टु अडिट फी हाम्रो कति हो, 8,000 थियो, 8,000। अगाडि बढ्नुहोस्। अडिट पछि इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको के हो, एसेट हो, 28,000। इन्भेस्टमेन्ट रिलेटेड माथि केही इन्फर्मेसन छ छैन त देखाइदिनुहोस्। इन्भेस्टमेन्ट कतै यता एसेटमा देखाइदिनुहोस्, म यहाँनिर देखाइदिन्छु ल। इन्भेस्टमेन्ट 28,000। त्यसपछि आउनुहोस्, इन्भेस्टमेन्ट पनि भयो। अदर एक्सपेन्सेस त खर्च देखाइदिनुहोस् 8,000। अदर एक्सपेन्स रिलेटेड केही पनि छैन इन्फर्मेसन। टु अदर एक्सपेन्सेस 8,000। सो अदर एक्सपेन्सेस पनि भयो। अब यसमा लास्ट आइटम भनेको हाम्रो क्लोजिङ सिडी लेखेको छ 10,000, द्याट इज क्लोजिङ क्यास ब्यालेन्स। त क्यास पनि के हो हाम्रो लागि, एसेट हो। क्यास के हो, एसेट हो। त आउट चाहिँ क्यास हाम्रो 10,000 रुपियाँ है। यो ब्यालेन्स सिडीबाट लिएको, मैले कहाँबाट लिएको म यहाँ भनिदिन्छु, ब्यालेन्स सिडी है। ब्यालेन्स सिडी भनेर दिएको थियो, क्लोजिङ सिडी भनेर लिएको थियो। क्लोजिङ सिडी भन्नुहोस् या ब्यालेन्स सिडी भन्नुहोस्, त्यहाँबाट लिएको। क्यासको ब्यालेन्स सम्पत्ति हो नि क्यास हामीसँग। सो अब अगाडि बढौँ फेरि। अब हाम्रो रिसिभ एन्ड पेमेन्ट एकाउन्ट सकियो। एडिसन इन्फर्मेसन सक्यो कि सकेन चेक गर्नुहोस्। 50% डोनेसन क्यापिटल पनि भयो, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन पनि भयो, सब्सक्रिप्सन एडभान्स पनि भयो, डेप्रिसिएट बिल्डिङ। त अब हामीले ब्यालेन्स सिटलाई लिनु पऱ्यो, माथिको ब्यालेन्स सिटलाई पनि क्लियर गर्ने। अब सुरुमा क्यापिटल फन्ड 1,30,000 हामीले लिइसक्यौँ। आउटस्ट्यान्डिङ स्यालेरी 3,000, यो पनि हामीले लिइसक्यौँ। लिइसकेकोलाई दुबारा नलिने। बिल्डिङलाई लियौँ, लिएको छैनौँ त बिल्डिङलाई लियो। बिल्डिङ इज एसेट। बिल्डिङ कति थियो, 1,15,000 छ क्या, लेस डेप्रिसिएसन एट द रेट कति पर्सेन्ट हो, डेप्रिसिएसन हाम्रो 10%। त 1,15,000 कति, 11,500। 1,15,000बाट 11,500 घटाउनुहोस्। 1,03,500। 1,03,500 ओके। 1,03,500। 1,15,000 यो भयो। अब डेप्रिसिएसन के पनि हो, तिम्रो खर्च पनि हो। डेप्रिसिएसनलाई हामी कहाँ देखाउँछौँ, माथि एक्सपेन्समा पनि देखाउँछौँ। टु डेप्रिसिएसन अन बिल्डिङ
11,500 दुई ठाउँमा जान्छ नि, एडिसनमा आएको कुरा थियो यो, दुई ठाउँमै गयो। त्यसपछि आयो फर्निचर। फर्निचरमा केही चेन्ज भएको छैन। फर्निचर 13,000 को देखाइदिनुहोस्, जस्ताको त्यस्तै एसेटमा। फर्निचर इज अ एसेट, सो फर्निचर 13,000 ठिक छ। यो पनि अगाडि बढौँ, फर्निचर पनि सक्यो। सब्सक्रिप्सन 2,000 यो लिइसक्यो अघि हामीले, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन लास्ट इयर भनेर लिइसक्यौँ। क्यासको ब्यालेन्स पनि भर्खरै हामीले 10,000 लिइसक्यौँ। त यति नै काम हामीले गर्नुपर्ने थियो, हामीले यो काम गऱ्यौँ। अब हाम्रो काम सिद्धियो, केही पनि आइटम बाँकी रहेन भने चाहिँ अब फर्स्ट हामीले कसलाई क्लोज गर्नु पर्यो, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टलाई। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टलाई हामीले क्लोज गर्नु पर्यो। पहिला इन्कमलाई हेर्नुहोस्, इन्कम कति छ, इन्कमै बढी छ जस्तो लाग्छ मलाई। 49 र 8 57 67 टोटल कति आयो यसको, 67,000। मुखीले जोडिहालेँ मैले, 67,000। 67,000बाट 24 8 32 32 र 8 40 40 51,500 51,500 घटायो भनेपछि 67,000बाट 67,000 माइनस 51,500 घटाएपछि 15,500 सरप्लस आयो है। यो तपाईँ आफै टोटल गर्नु होला, यति नै आयो। यसलाई भन्छ हामी इन्कम बढी आयो। इन्कम बढी आएपछि हामी त्यसलाई के भन्छौँ, सरप्लस है। इन्कम कम आइदिए हामी त्यसलाई भन्छौँ सर्टेज, SHORT सर्टेज अथवा डेफिसिट चाहिँ लेख्नुहुन्छ। त्यो सरप्लस कति आयो, 15,500 मतलब प्रफिट आयो। यसलाई हामी भन्छौँ नेट प्रफिट। सरप्लस भनेको नेट प्रफिट हो है, सर्टेज भनेको चाहिँ नेट लस हो। र सरप्लसलाई हामी कहाँमा लगेर जोड्ने, क्यापिटलमा लगेर जोड्ने। यहाँ एड सरप्लस, क्यापिटलमै त जोड्नु पऱ्यो, पैसा कसको, मालिकको। एड यहाँ यसरी लेखिदिन्छु म, सरप्लस 15,500। सो माथिको पनि क्लियर भयो। अब हामी यसलाई क्लियर गरौँ। ब्यालेन्स सिट हाम्रो बराबर आउनु पर्यो। जोडौँ यसमा 138 1 45 45 र 8 53 153,500 भयो। टोटल कति आयो, 153,500। यो पनि जोडिदिनुहोस्, यो पनि जोडिदिनुहोस्, दुइटै एड हो, यो पनि एड हो। सो 153,500 र 3 जोडेपछि 156,500 आयो। 156,500 153 3,000 156,500 भयो। अब यता जोडौँ, यहाँबाट जोडौँ, 10 2 12 28 र 12 40 40 र 13 43 43 40 कम आएर 28 2 40 28 2 30 30 10 40 40 र 13 53 40 र 13 53 53 56 156,500 नै आयो। म थोडा कन्फ्युज भइरहेको रहेछु, जोडमा मिस्टेक भएछ। 156,500। सो दिस इज योर होल ब्यालेन्स सिट। अब यसलाई तपाईँ मजाले हेर्न सक्नुहुन्छ, मैले यो तपाईँलाई फर्मेटिङ मात्र गरिदिएको हो। सो एउटा क्वेसन मैले यो 4 गरिदिन्छु। अब यहाँबाट तपाईँलाई बढी क्ल्यारिटी आउँछ, मजाले प्र्याक्टिस गर्नु होला। 5 र 6 प्र्याक्टिस गर्नु होला अब। सो दिस इज यो नन प्रफिट अर्गनाइजेसन एक्सर्साइज नम्बर 4। सो ट्युसन ग्रुपको लागि हो, चाहे एलायन्सको ग्रुपको लागि हो, यो चाहिँ तपाईँले पर्फेक्टली प्र्याक्टिस गर्नु पऱ्यो। माथिल्लो क्लासमा पनि यसको इम्पोर्टेन्स छ, सिए पढ्नेवालाहरू चाहिँ विशेष ध्यान दिनु पर्ला। सो अगाडि राम्रोसँग गर्नु होला। यसमा केही डाउट भएपछि फर्दर यु क्यान आस्क एनी टाइम। सो थ्याङ्क यू, बाई बाई।